जति पनि जनधनको क्षति भयो त्यो सब सम्पूर्णको जिम्मा प्रचण्डले लिनु पर्छ भन्ने माग छ र प्रधानमन्त्री नै भए पनि नेपालको कानून अनुसार प्रधानमन्त्री हुनु भएको हो र प्रधानमन्त्री हुँदैमा मैले व्यक्ति हत्या गरे भनेर यो स्वीकार गर्दै विप्लवले धम्कीपूर्ण भाषा बोल्नु भएको छ तपाईहरुमाथि धम्कीपूर्ण भाषा उहाँले बोल्नु भएको छ त्यो उहाँको व्यक्तिगत कुरा हो त्यो त पहुँचवालासँग देशी विदेशीले भेट्छ नि हामी जस्तो पीडितलाई भेट्दैन नि हाम्रो के पहुँच हुन्छ हामीलाई रिट दर्ता गर्ने पैसा हामीसँग छैन माओवादीलाई अपराधी बनाउन खोज्यो भने इतिहास दोहोरिन्छ इतिहास दोहोराउन सकिन्छ इतिहास रिभाइभ हुन्छ मेरो पिताजी गोली खाएर मर्न नडराउने म चाहिँ मेरो पिताजीलाई माओवादीले गोली हानेर मार्यो त्यसको जिम्मेवारी प्रचण्डले लिए भन्न म किन डराउँ तर तपाईँहरू अब जसरी यो मुद्दामा लागिरहनु भएको छ माओवादीका नेताहरूले एकजुट गठजोड भएका छन् अहिले हेरिरहनु भएको छ नि तपाईँले सबै नेताहरूले के भनेका छन् भने यो मुद्दालाई उल्ट्याएर जो पनि आइरहेको छ कसैलाई पनि छाडिने होला छैन भनेर धम्कीपूर्ण भाषाहरू पनि बोलेका छन् त्यो धम्कीले कहीँ न कतै डर लाग्दैन तपाईँलाई तथ्य प्रमाण पुर्याएर उनीहरूले कारवाही गरून् यो देशमा ऐन कानुन छ संविधान छ त्यो संविधानको दायराभित्र मैले कुनै गल्ती गराए रहेछ भने म सजाय हुन तयार छु तपाईँलाई अहिलेसम्म धम्की आएको छ कि छैन त्यस्तो धम्की त आएको छैन अब यो धम्कीहरू कुनै एउटा सीमा हुन्छ अब यो धम्कीहरूले मलाई छुन छोडिसक्यो तर काङ्ग्रेसबाट चाहिँ काङ्ग्रेसको उच्च स्तरबाट तपाईँहरूलाई चाहिँ ल यो मुद्दा चाहिँ दर्ता नगरौँ भन्ने खालको प्रस्ताव पनि आयो भन्ने कुराहरू छ कति सत्यता छ यसमा होइन हामी व्यक्तिगत रूपमा आएको छौँ आफ्नो व्यक्तिगत घटनालाई लिएर पार्टीको रङ त्यहाँ जोडेको छैन भनेपछि पार्टीले चाहिँ आह्वान त गरेर पार्टीले हामीलाई दबाब दिनै मिल्दैन मलाई प्रत्यक्ष रूपमा पार्टीले यसो गर उसो गर मलाई भनेको छैन किनकि पार्टीले भन्ने ठाउँ छैन त्यहाँ पार्टीको रङ दिएर म फलाना पार्टीको फलाना दर्जाको व्यक्ति भनेर त म निवेदक बनाए होइन म त मेरो पिताजीको हत्या गरेँ त्यही हत्या गरेको पिताजीको छोरोको हैसियतले नै म यहाँ आएको छु एउटा माओवादी पीडितको हैसियतले यो 10 वर्ष सशस्त्र सङ्घर्षको कुरा गर्नुपर्दा यसमा दोषी एकातर्फबाट माओवादी तर्फबाट मारिए कति जनता कति राज्यका तर्फबाट मारिए आखिर दोषी त दुवै पक्षधार हुनु तपाईँहरूले प्रचण्डलाई मात्र किन मुद्दा लगाउने कि तपाईँहरू आफ्नो पीडित चाहिँ प्रचण्डको पक्षधारबाट भएर प्रचण्डलाई मुद्दा लगाउनु भएको हो यहाँ अर्को रिट पनि छ कल्याण बुढाथोकी चिरञ्जीव बासगिरी कमला राई तिमल सेना हुमराज दवाडी रमेश वाग्ले लगायतको अर्को 9 जनाको रिट छ त्यो 9 जनाको रिटमा के भनिएको छ भने सशस्त्र द्वन्द्वकालको सुरुवात तत्कालीन कथित जनयुद्धको सुरुवात पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वले र उहाँ नै पार्टी अध्यक्ष भएर सुरुवात गरेको हुनाले द्वन्द्वकालमा जति पनि जनधनको क्षति भयो त्यो सब सम्पूर्णको जिम्मा प्रचण्डले लिनुपर्छ भन्ने माग छ तर यो व्यवस्था नै मासिने भयो प्रचण्ड विरुद्ध षड्यन्त्र खेलियो भनेर भनेका छन् गणतन्त्रको जग हल्लाउनलाई गणतन्त्रको मटियामेट बनाउनलाई यो गरिएको भन्छन् कि कहीँ कतै तपाईँहरू चाहिँ गणतन्त्र फ्याँक्नलाई गरेको हो र यो तपाईँहरूलाई लगाएको छ नि आरोप त त्यस्तो हेर्नुहोस् त उनीहरूले सही गरिदिँदैमा राजनीतिक दलका नेताहरूले हामीलाई नसोधिकन नबुझिकन सही गरिदिँदैमा हामीले न्याय पाएको अनुभूति कसरी हुन्छ कि त्यसलाई न्याय पायौँ भनिदिनु पऱ्यो त्यो त भन्न सकिने अवस्था हुँदो रहेनछ हामी त चुपै लागेर बसेका थियौँ नि अब यो द्वन्द्वकालको घटना पनि बिर्स्यौँ सबैलाई माफी दिउँ भनेरै बसेको हो नि 76 साल माघ 1 गते किन त्यसरी 5000 व्यक्तिको जिम्मा लिनु पर्थ्यो यदि त्यो लिएको थिएन भने के मुद्दा आउँथ्यो र उहाँले बोलेको भिडियो भाइरल भएको थिएन भने त्यो हामीले सुन्न पाएका थिएनौँ भने के को आधारमा यहाँ हामीले रिट लिएर आउने प्रमाण त्यही हो नि त्यसरी साबिती बयान दिन मिल्छ र तर आयोग बनाएर सत्यनिरूपण तथा मेलमिलाप आयोग बनाएर द्वन्द्वकालीन घटनाहरूको निवारण गरिने भन्ने कुराहरू पनि छन् नि एकातर्फ हेर्नु त आयोग अहिले पदाधिकारी बिइन्छ असारदेखि र आयोगमा मेरो आमा महेश्वरी आरणले 73 साल असार 2 गते नै उजुरी दर्ता गर्नुभएको हो अहिलेसम्म प्रारम्भिक छानबिन भएको छ 60 हजारभन्दा धेरै निवेदनहरू 63,716 त्यहाँ उजुरी छन् मेरो लगायत हामी आज यहाँ 17 जना निवेदक छौँ जसको परिवारको सदस्य माओवादीले हत्या गरेका हो ती 17 जनाको अहिलेसम्म प्रारम्भिक अनुसन्धान पनि गरेका छैन 63,716 उजुरी छन् त्यहाँबाट न्याय कसरी पाइन्छ अर्को कुरा त्यहाँ जति पदाधिकारीहरू पठाइन्छ दलीय भागभण्डामा पठाइन्छ केही समस्या आयो कि उनीहरूले दलको नेतालाई सोध्छन् कसको आशीर्वादमा त्यहाँ नियुक्ति पाएको छ त्यसलाई सोध्छन् अनि त्यहाँबाट कसरी न्याय हुन्छ त्यहाँबाट न्याय हुँदैन र अर्को त सर्वोच्च अदालतको फैसला बमोजिम ऐन पनि संशोधन गरिएको छैन त्यसैले त्यहाँबाट न्याय पाउने आशा छैन र अर्को कुरा अहिले नयाँ ऐन संशोधन गर्नको लागि विधेयक
सदनमा विचाराधीन छ र त्यहाँ चाहिँ हत्या पनि दुई प्रकारको यदि कस्तो प्रकारको क्रूर खालको हत्या भएन भने त्यसमा माफी हुने जस्तै मेरो पिताजीको हत्या क्रूर हो कि होइन भनेर उनीहरूले छुट्याउँदा यदि क्रूर हत्यामा परेन भने मेरो पिताजीको हत्यामा चाहिँ माफी हुने अनि जबरजस्ती बलात्कार जबरजस्ती करनी गरेको पनि ठहरिनु पर्ने अरे जबरजस्ती ठहरिए त्यसमा सजाय हुने नठहरिए नहुने यातना पनि क्रूर यातना दिएको छ भने त्यसमा सजाय हुने नत्र नहुने यस्तो किसिमको ऐन बनाउन ल्याए यस्तो किसिमको कानुन संशोधन गर्न लागेपछि हामी द्वन्द्व पीडितहरू सम्मानित सर्वोच्च अदालतमा आए कहाँ जाने अब भोलि फेरि कानुन संशोधनका कुराहरू होलान् अध्यादेश ल्याउने कुराहरू होलान् अनेकन हुन सक्छ नि यो बिचमा हेर्नुहोस् त यो बिचमा जुनसुकै कुराहरू भए पनि हामीले पहल कदमी लामो समयदेखि गरेका हौँ हामीले ज्ञापन पत्र पटक पटक सम्पूर्ण प्रधानमन्त्रीहरूलाई लिखित रूपमै बुझाएका हौँ समस्या र समाधानका उपायहरूसहित ती कुनै ज्ञापन पत्रमाथि सम्बोधन भएन र लडाकुहरूको चाहिँ व्यवस्थापन भइसक्दा द्वन्द्व पीडितको व्यवस्थापन हुन सकेन शान्ति प्रक्रिया अहिलेसम्म निष्कर्षमा पुगेको छैन अब भोलि संशोधन गऱ्यो पीडितलाई न्याय दिन लाग्यो भने त्यो त हाम्रो लागि स्वागत योग्य नै कुरा हो अब एक चरणबाट हेर्ने हो भने राष्ट्रपतिको निर्वाचनको पूर्व सन्ध्यामा मुद्दा जुन दर्ता भएको छ त्योभन्दा अगाडि नै तपाईँहरूले निवेदन गर्नुभएको थियो तर मुद्दा दर्ता गर्न त अस्वीकार गरिरहेको स्थितिमा सर्वोच्चले यो पूर्व राष्ट्रपतिको निर्वाचनको पूर्व सन्ध्यामा मात्रै दर्ता गर्ने भनेर फैसला गरेको छ कति देशी विदेशी नियोजित षड्यन्त्र यसमा छ कि भन्ने कोणबाट हेर्दा त्यो तथ्यलाई के भन्नुहुन्छ देशीमा मैले अलिकति जोडेँ अभिव्यक्ति कुरा गरिराख्दा चाहिँ अभिव्यक्ति दिएको करिब दुई तिन वर्ष भइसकेको छ तर त्यति बेला नै त्यो रिट पढ्नुपर्ने अहिले आएर यो चाहिँ पढ्दाखेरि कहीँ न कहीँ चलखेल भनौँ न उहाँले भने जस्तै हो कि त्यसलाई पनि पढ्नु पर्ने होइन हामी त पर्खर हेरेको स्थितिमा थियौँ यो देशमा तपाईँहरू त हुनुहुन्थ्यो तर यो भित्रको चलखेल केही हो कि के देख्नुहुन्छ आफ्नो कोणबाट कानुनी शासन छ कम्तीमा यो देशको प्रशासनले उहाँमाथि सोधपुछ गर्ला भन्दै हामी बसेका हौ र बिचमा हामीले किटानी जाहेरी पनि दिएको हो उजुरी पनि दिएको हो र लामो समयसम्म सम्बोधन नभइसकेपछि हामी यहाँ आएका हौँ अब देशी विदेशी जहाँसम्मको कुरा छ त्यो त पहुँचवालासँग देशी विदेशीले भेट्छ नि हामी जस्तो पीडितलाई भेट्दैन नि हाम्रो के पहुँच हुन्छ हामीलाई रिट दर्ता गर्ने पैसा हामीसँग छैन जस्तै तपाईँहरूलाई जुटाएर हामीले गरिरहेको छौँ तपाईँहरूलाई चाहिँ अहिले कङ्ग्रेसबाट दबाब आइरहेको भन्ने सुन्छ जस्तै रमेश लिखक कान्छाराम तामाङहरूले नै रिट दर्ता नगर्नु भनेर दबाब दिइरहेको भन्ने यसमा कतिको सत्यता छ सामान्य उहाँहरूले सोधपुछ गरे हो कस्तो किसिमको रिट लगिराख्नु भएको छ भनेर तर अब दर्ता भइसकेपछि त्यसको उत्तर त दर्ताले दिएन त तपाईँहरूलाई जस्तो दर्ता गर्न आउँदाखेरि उहाँहरूको त्यो कुरा भयो अरू ठाउँबाट भनौँ न दबाब चाहिँ कतिको आइरहेछ दर्ता नगर्नु उहाँहरूले यो कस्तो खालको भनौँ धम्की कतिको आइरहेछ यो कस्तो खालको रिट हो यसले शान्ति प्रक्रियालाई असर गर्छ कि भन्ने किसिमको उहाँहरूले चासो र सरकार राख्नुभएको हो तर रिटै दर्ता नगर भनेर उहाँहरूले भन्नुभएको होइन अर्को त यो सार्वजनिक सरकारको विषय हो यहाँ 17 मारिएको परिवारले हाले पनि यसले 5500 द्वन्द्वकालमा माओवादीबाट मारिएका सम्पूर्ण परिवारको सदस्यको प्रतिनिधित्व गर्छ जस्तो बाबुराम भट्टराईले भन्नुभयो बालवाला प्रधानमन्त्रीलाई चाहिँ यो नियोजित तवरबाट फसाउनु खोज्यो बालवाला प्रधानमन्त्री हो भनेर जसरी उहाँले ठोकुवा गर्नुभयो पूर्व प्रधानमन्त्रीलाई उहाँलाई के भन्नुहुन्छ तपाईँ हामी प्रधानमन्त्री हो कि पूर्व प्रधानमन्त्री हो त्यो जान्दैनौँ यो देशको नागरिक हो हामी त्यति चिन्दछौँ र प्रधानमन्त्री नै भए पनि नेपालको कानुनअनुसार प्रधानमन्त्री हुनुभएको हो र प्रधानमन्त्री हुँदैमा मैले व्यक्ति हत्या गरेँ भनेर यो स्वीकार गर्ने विप्लवले धम्कीपूर्ण भाषा बोल्नु भएको छ तपाईँहरूमाथि धम्कीपूर्ण भाषा उहाँले बोल्नु भएको छ त्यो उहाँको व्यक्तिगत कुरा हो त्यो धम्कीले हामीलाई केही फरक पार्दैन हामीले पीडित अधिकारका लागि लडेका हौँ हस् म ज्ञानेन्द्र राज आरन रामेछाप यहाँको रिट निवेदन फर्जनेजी के गर्नुहुन्छ उहाँको कुरा तर मैले के भनेको छु भने माओवादीलाई अपराधी र हत्यारा भन्ने मान्छेलाई ठेगाल लाउने हामीसँग तारा छ साँचो कुरा को हत्यारो नेपाल 250 वर्षमा नेपाली जनतालाई टाउकादेखि खुट्टासम्म लुटेर चुसेर अरबौँ सम्पत्ति थुपार्ने नेपालका सामन्तहरू तपाईँको चाहिँ फटाहरू तिनीहरू अपराधी हुन् तिनीहरू हत्यारा हुन् कि आफ्नो अधिकारको लागि मर्न तयार भएर लड्ने विद्रोह गर्ने जनता अपराधी हो को अपराधी बागमतीदेखि सम्पत्ति थुपारेर नेपालको धनमा चाहिँ पुट्ठीपर मान्छेहरूले मौज मस्ती गरेर आज पनि नेपाली जनतालाई पैसाको रबाब दिने हँ पुरातन धन सम्पत्ति रबाब दिने मान्छेहरू अपराधी हुन् कि आज पनि आफ्नो खानपानको लागि घर खर्चको लागि लड्छु भन्ने मान्छेहरू अपराधी हो त्यसैले हाम्रो युवाहरू हाम्रो साथीहरू हामीले के बुझ्नुपर्छ भने हामी अपराधी हुँ अपराधी जो बनाउन खोजेको छ व्याख्या गर्न खोजिएको छ नि मैले यो पनि भनेको छु
ती मान्छे जनयुद्धमा भेटिएका भए सायद त्यही छिन्। आज तपाईँको साम्राज्यवादीहरूको उचालाइमा लाग्यो, आज गुट्टीभर मान्छेहरूको उचालाइमा लाग्यो। झुटलाई सत्य र सत्यलाई झुट बनाउने जो प्रयत्न गरिँदैछ, बेपत्ता योद्धाहरूको बारेमा कुनै नबोलेर उल्टो तपाईँको चाहिँ अपराधी सूचो बनाउन खोजिँदैछ नि, असम्भव। त्यो सम्भव छैन। बाबुरामजीले जति लोकतन्त्रको व्याख्या गरे पनि, एबिसिडी मान्छेले जति व्याख्या गरे पनि उहाँहरू ठिक छ, तर हाम्रो लागि अस्वीकार छ। यो लोकतन्त्रमा, यो लोकतन्त्रमा माओवादीलाई अपराधी बनाउने अधिकार छैन। यो लोकतन्त्रमा बनाउन खोजिँदैछ नि, माओवादीलाई अपराधी बनाउन खोज्यो भने इतिहास दोहोरिन्छ, इतिहास दोहोऱ्याउन सकिन्छ, इतिहास रिभाइभ हुन्छ। यो कुरा सबैले हेक्का हाल्नुपर्छ। दोहोरिन्छ इतिहास हो। त्यो दोहोरिने बेला मैले प्रचण्ड कमरेड, बाबुराम कमरेड, सबै साथीलाई भने, केन्द्रीयहरूलाई, इतिहास दोहोरिने भनेको के हो? फेरि जनताको आशामा एउटा एउटा तपाईँको ऊर्जा भर्दै गर्नुहोस् न, निराश भएका निराश छैन। म देख्छु, म गाउँमा जान्छु, प्रश्नहरू छन्। हामीले ऊर्जा भर्यौँ भने त्यहाँ हाम्रो नौजवानहरूलाई आफ्नो देशप्रति आफ्नो जनताप्रति फेरि पत्र थाल्यौँ भने, फेरि सही परिवारहरूलाई हामीले एकताबद्ध गऱ्यौँ भने, उनीहरूलाई विश्वस्त बनायौँ भने, बेपत्ताका योद्धाका परिवारलाई फेरि विश्वस्त बनायौँ भने, हामी एक भएर फेरि तपाईँको ज्यागा जोडी उठ्यो भने 60 सालको माओवादी भन्छ यो देशमा, यो देशमा फेरि बचेर आउँछ। यो कुरा राम्रोसँग हेर्दा विवाद हुन्छ, त्यहाँ दोहोरिन्छ, सही परिवारहरू फेरि तयार हुन्छ। मैले त आएर भनेको, सहीदलाई कहाँ भेटिन्छ? सहीदलाई दलालहरूको सत्तामा भेटिँदैन। बेपत्ता योद्धालाई कहाँ सम्मान हुन्छ? यो दलालहरूको चकचकी भएको व्यवस्थामा भेट सम्भव छैन। समाजवादमा भेटिन्छ हाम्रा शहीदहरू, समाजवादको लागि भोगाएको रगत समाजवादमा शहीदहरू सम्मानित हुन्छ, त्यहाँ पुग्नुपर्छ। त्यसको लागि हामी निराश हुनु हुँदैन। मान्छेले हामीलाई उचाल्छन्, पछार्छन्, हामी त्यहाँ प्रभावित हुनु जरुरी छैन। त्यसैले कमरेडहरू, मैले भन्नु खोजेको भने इतिहास दोहोरिन सक्छ। दोहोरिने भनेको के हो? फेरि माओवादीहरू एक हुनेछ, फेरि जनक्रान्ति अगाडि आउनेछ, फेरि जनताको सत्ता बन्नेछ, फेरि यो देशमा फेरि तपाईँको चाहिँ एकीकृत जनक्रान्ति अर्को क्रान्ति अगाडि बढ्छ। यो सबै एक राखे हुन्छ, सबै तयार हुनुपर्छ। माओवादी नेताहरू, सबै धारका मान्छेहरू हामी तयार हुनुपर्छ। हामीले आफ्ना स्वार्थ र आफ्ना गुटका कुरा होइन, देश जनताको कुरा हामीले गर्नै पर्छ। के अब यो देशमा चाहिँ हिजोकै सामन्तहरूलाई फर्काएर जनताले मुक्ति पाउँछन्? के तिमी मुठीभर मान्छेहरू जग जगी गरेर हिँड्ने मान्छेहरूलाई यो देशको जिम्मा दिएपछि देशमाथि लाग्छ? जस्तो सानो कुरामा आफ्नै धोती रुटुटी भयो थाहा पाउँदैन ती शासकहरूले, तिमीले देशमा पार लगाउँछन्? यो असम्भव छ, यो सम्भव छैन। त्यसैले हामीले के भनेका छौँ भने, यो रिभाइभ हुन सक्छ, बनाउनुपर्छ। हामी मेरो त आग्रह के छ भने, छोड्ने छ अरू गहस हामी गर्दै गरौँ। नेपाली जनता, म माओवादी मात्रै पनि भन्दिनँ, किसानलाई फेरि हामीले चाहिँ आग भर्नुपर्छ। हाम्रा सुकुम्बासीहरूलाई फेरि हामीले आग, दया मायामा होइन, उनीहरूको अधिकार। नेपालमा भएका 3 करोड नेपाली जनताको यो धरतीमा 1,47,000 किलोमिटरभित्र बराबर अधिकार छ, हुनुपर्छ। उनीहरू बस्न पाउनुपर्छ, उनीहरूले कम्तीमा पनि उनीहरूले बाँच्ने आधार पाउनुपर्छ। सुकुम्बासी भएर सडकमा हिँड्नु परेन, कुनै पार्टीको नेताको गुलामी गरेर या कुनै मन्त्रीको चाहिँ चाकरी गरेर बाँच्न पाउने अधिकार खोज्नु पर्दैन, त्यो हुन सक्दैन, उसको बराबर अधिकार हुन्छ। त्यसैले हामीले फेरि हामी कहाँ आग भर्नुपर्छ नौजवानहरू? मैले त भनेको हाम्रो छोराछोरीहरू, तपाईँहरू अब छोराछोरी जस्तै पनि हो, लड्दा लड्दै हामी यहाँ आइपुगिसक्यौँ। तपाईँहरूको भर्खरको उमेर हुँदाखेरि हामी कलेज छोडेर लडाइँमा हाम फालेको हो, तर हामी यहाँ आएका छौँ। हामीमा निराशा छैन, यो देशमा बस्नुपर्छ। हामीलाई विदेशीहरूको गुलाम बनाउनको लागि रिमिटेन्सको व्याख्या गरेर, डलरको लोभ देखाएर, अनि विदेशीहरूको जागिरीको लोभ देखाएर विदेश पठाउनेर लखेट्ने ठुलो षड्यन्त्र भइरहेको छ। कसले पठाएको 60 लाख नेपालका युवाहरूलाई विदेश? तिनले हाम्रो नेपालको धरती फोर्नुपर्छ, नेपालको बाँचो धरती जोत्नुपर्छ नि, हामीले जोत्नुपर्छ, म जोत्छु र तपाईँहरूले जोत्नुपर्छ, हामीले त्यसमा गर्नुपर्छ। हामीले तपाईँको चाहिँ युरोपियनहरूको टोइलेट सुहरेर डलर लिएर रवान लगाउनु पर्दैन कसैले, अरबको मरुभूमिमा गएर हरा भरा बनाएर नेपालमा आएर गफ छाट्नु पर्दैन। हामी के अरे पूर्वी एसियामा गएर अर्काको तपाईँको मुला उखेलेर नेपालमा आएर टाइट सुताएर हिँड्नु पर्दैन।